नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। लकडाउन अन्त्य भएसँगै काठमाडौँको दैनिकी पुरानै लयमा फर्किएको छ, तर अधिकांश त्रासमा छन्। आजबाट होटलहरू पनि खुलेका छन्, तर कोरोनाको जोखिम थप बढिरहँदा तत्काल व्यवसाय फस्टाउने देखिँदैन। उता दोस्रो लहरमा अपेक्षाकृत बढी स्वास्थ्यकर्मी र सुरक्षाकर्मीमा कोरोनाको संक्रमण देखिन थालेको छ। त्यसमा पनि तराईका केही जिल्लामा त संक्रमण समुदायमा नै पुगेको आशंका गर्न थालिएको छ। विशेष गरी प्रदेश नम्बर 2 को वीरगञ्जदेखि राजविरासम्म भाइरसको एपिसेन्टर बन्ने जोखिम देखिएको छ। त्यसैले तत्काल यस क्षेत्रमा संक्रमण व्यवस्थापनका लागि सावधानी र परीक्षण बढाउनु आवश्यक देखिन्छ। प्रदेश 2 का जिल्लामा संक्रमण भयावह देखिनुको प्रमुख कारण भने भारतसँग सीमा जोडिनु हो। त्यसमाथि पनि रातको समयमा लुकेर प्रवेश गर्नेबाटै संक्रमण फैलिएको दुई मत छैन। यता उपत्यकामा बढ्दो संक्रमितको संख्याले भए उपत्यकामा पनि देखिएको छ। अझै पनि सरकारको रणनीति प्रष्ट छैन, तर जनताले भने स्वास्थ्य मापदण्डको पालना गर्न छाड्नुहुन्न। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। उपत्यकामा 48 सहित देशभर 274 जना कोरोना संक्रमित थपिए। मृत्यु हुनेको संख्या 52 पुग्यो। बाँकेको समुदायमा कोरोना फैलिएको चिकित्सकको दावी। उपत्यकामा कोरोनाको जोखिम बढेसँगै नाकामा कडाई। विद्यालयमा क्वारेन्टिन नबनाउने सरकारको निर्णय। बाढी पहिरोमा परि मृत्यु भएका परिवारलाई 2 लाख दिइने। प्रति व्यक्ति रु 1 लाखका दरले राहत व्यवस्था गरिएको छ। सार्वजनिक सवारी साधनले स्वास्थ्य मापदण्ड पालना नगर्दा कोरोनाको जोखिम बढ्यो। दोब्बर भाडा तिर्नु परेकोमा सर्वसाधारणको गुनासो। के सुरक्षित भने सर, अब एकजनाको भाडा डबल तिर्नुपर्छ भने छ, एउटा 3 जनाको सिटमा 3 जना बसेर आछौँ। निर्मला हत्याको घटनामा प्रमाण नष्ट गरेको आरोप खेपेका प्रहरीले पाए सफाई। आरोप पुष्टि हुन नसकेको कञ्चनपुर जिल्ला अदालतको ठहर। र महाधिवेशनको तयारीमा जुटेको कांग्रेसमा विवाद। सभापति शेरबहादुर देवालले आचार संहिता उल्लङ्घन गरेको संस्थापन इत्तनको आरोप। विदेशी जनसम्पर्क समितिहरूको महाधिवेशनमा प्रतिनिधित्व हुन सक्दैन, मिल्दैन। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 52 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पर्सामा 2 र धरानमा 1 जनाको मृत्यु भएसँगै संख्या 52 पुगेको हो। 3 जनाको बुधबार मृत्यु भएको थियो। यस्तै पछिल्लो 24 घण्टामा देशभर 6304 जनाको पीसीआर परीक्षण गर्दा 274 जना कोरोना संक्रमित थपिएका छन्। संख्या 19547 पुगेको छ। सक्रिय संक्रमितको संख्या भने 5227 छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार कोशी अस्पताल विराटनगर प्रयोगशालामा झापाका 1, उदयपुरका 2 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 3 जना, सर्लाहीका 1 जना, मोरङका 2 जना, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा सुनसरीका 2 जनामा संक्रमण देखिएको छ। यता जनकपुर प्रयोगशालामा धनुषाका 14 जना, महोत्तरीका 4 जना, नवलपरासीका 1 जनामा संक्रमण पुष्टि भएको छ। भरतपुरमा नवलपरासी पूर्वका 4 जना, नारायणी अस्पतालमा भएको परीक्षणमा बाराका 6 जना, पर्साका 47 जनामा संक्रमण देखिएको छ। यता राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकोमा भक्तपुरका 5 जना, काठमाडौँका 19 जना, डोल्पा र गोर्खाका 1-1 जनामा संक्रमण पुष्टि भएको छ। शुक्रराज ट्रपिकल अस्पताल टेकोमा भएको परीक्षणमा बाराका 5 जना, चितवनका 1 जना, दैलेखका 1 जना, गोर्खाका 1 जना,
काठमाडौँका 13 जना, महोत्तरीका 1 जना, रौतहटका 2 जना, सर्लाहीका 1 जना, सप्तरीका 2 जनामा संक्रमण देखिएको छ। यता किटजन्य प्रयोगशाला हेटौडामा अर्घखाँचीका 1, कपिलवस्तुका 1 जना, प्युठानका 2 जना, प्रहरी अस्पताल काठमाडौँमा 3 जनामा संक्रमण देखिएको छ। त्रिवेशीचनमा बाराका 1 जना, दाङका 1 जना, धादिङका 4 जना, काठमाडौँका 4 जना, खोटाङका 1 जना, नुवाकोटका 2 जना, पर्साका 1 जना, सर्लाहीका 2 जना, स्याङ्जाका 1 जनामा संक्रमण पुष्टि भएको छ। स्टार अस्पताल ललितपुरमा भएको परीक्षणमा काठमाडौँका 2 जना, ललितपुरका 2 जना, महोत्तरीका 1 जना र पर्साका 1 जनामा कोरोना, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लमजुङका 1 जना र कास्कीका 1 जना र प्रादेशिक क्षयरोग केन्द्र पोखरामा बागलुङका 6 जना, कास्की र लमजुङका 2 जना, तनहुका 3 जना, स्याङ्जाका 11 जना, नवलपरासी पूर्वका 1 जनामा संक्रमण देखिएको छ। यस्तै भेरी अस्पतालमा नवलपरासी पूर्वका 1 जना, बाँकेका 20 जना, बर्दियाका 8 जना, दाङका 2 जना, कञ्चनपुरका 1 जना, प्युठान सर्लाहीका 1 जना, सुर्खेतका 2 जनामा संक्रमण देखिएको छ। लुम्बिनी प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा रूपन्देहीका 1 जनामा संक्रमण देखिएको छ। चौरजराहीमा गरिएको परीक्षणमा जाजरकोटका 1 जना, दैलेख अस्पताल दैलेखमा गरिएको परीक्षणमा दैलेखका 10 जना, सुर्खेत प्रयोगशालामा भएको परीक्षणमा मुगुका 1 जना, सल्यानका 2 जना, सुर्खेतका 7 जना, डडेलधुरा अस्पताल प्रयोगशालामा डडेलधुराका 2 जना, सेती प्रादेशिक अस्पताल प्रयोगशालामा भएको परीक्षणमा दार्चुलाका 1 जना, कैलालीका 5 जना, कञ्चनपुरका 1 जनामा संक्रमण पुष्टि भएको छ। उपत्यकामा कुल संक्रमितको संख्या 539 पुगेको छ। काठमाडौँमा 391, ललितपुरमा 92, भक्तपुरमा 56 संक्रमित रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्कले देखाएको छ। त्यस्तै हालसम्म 13,201 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 5,227 जना छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 227 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 14,248 पुगेको छ। 24 घण्टामा 6,304 जनाको पीसीआर भएसँगै मुलुकभर 3,64,648 जनाको पीसीआर विधिबाट परीक्षण भएको छ। गत चैत 11 गते लकडाउन घोषणा गरेपछि पहिलो पटक काठमाडौँको कालीमाटीबाट 2 प्रहरीलाई संक्रमण देखिएको थियो। त्यसपछि विभिन्न जिल्लामा फ्रन्टलाइनमा कार्यरत प्रहरीमा कोरोना संक्रमण पुष्टि भएको थियो। अहिले भने कोही निको हुँदै आएका थिए। तर पछिल्लो केही दिनमा प्रहरी प्रधान कार्यालयमा 44 जना प्रहरीलाई कोरोना संक्रमण भएसँगै देशभर 225 प्रहरीमा कोरोना संक्रमण पुष्टि भएको छ। एक रिपोर्ट। गत बिहीबार प्रहरी प्रधान कार्यालय नक्सालमा 4 जना प्रहरीलाई कोरोना संक्रमण देखियो। त्यसपछि प्रहरी प्रधान कार्यालय सील गरेर संक्रमितसँग प्रत्यक्ष सम्पर्कमा आएकाको परीक्षण गर्दा हालसम्म संक्रमित प्रहरीको संख्या 44 पुगेको छ। संक्रमित देखिएसँगै अहिले उपत्यकाका प्रहरीको पीसीआर परीक्षण बढाइएको छ। परीक्षण बढाएसँगै केही दिन यता प्रहरी अस्पताल महाराजगञ्जमा पीसीआर गर्न आउने प्रहरीको भिड लागेको छ। ठूलो संख्यामा प्रहरी परीक्षणको लागि आउन थालेपछि प्रहरी अस्पताललाई प्रहरीको पीसीआर परीक्षण गर्न अहिले भ्याइ नभ्याइ छ। हालसम्म देशभर 225 जना प्रहरीमा कोरोना संक्रमण पुष्टि भएको छ। बुधबार थप 15 र बिहीबार प्रहरी प्रधान कार्यालयका थप 4 जनामा कोरोना पुष्टि भएको छ। संक्रमित प्रहरीमा प्रहरी प्रधान कार्यालयका 44, काठमाडौँ उपत्यकाका 9, प्रदेश 1 का 28, प्रदेश 2 का 39, गण्डकी प्रदेशका 47, प्रदेश 5 का 15, कर्णाली प्रदेशका 27 र सुदूरपश्चिमका 12 जना रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्कले देखाएको छ। संक्रमित हुनेमा प्रहरी जवानको संख्या उच्च छ। फ्रन्टलाइनमा खटिने प्रहरीले आवश्यक स्वास्थ्य सामग्री पर्याप्त नपाउँदा संक्रमण फैलिएको आशंका चिकित्सकहरूको छ। केही दिन अघि पूर्वी नाका काँकडभित्ताका 20 जना सशस्त्र प्रहरीलाई संक्रमण देखिएको थियो। तर प्रहरी प्रधान कार्यालयमा कसरी संक्रमण फैलियो भन्ने अहिले अनुसन्धानको विषय बनेको छ। धेरैले यसलाई समुदायमा कोरोना फैलिएको हो कि भन्ने आशंका गरे पनि सरकारले भने अहिलेसम्म पुष्टि गरेको छैन। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। काठमाडौँ उपत्यकामा कोरोना भाइरसका संक्रमित थपिँदै गएपछि सरकारले नाकामा पुनः कडाई गर्ने भएको छ।
आज सोमबार बसेको मन्त्री परिषदको निर्णय सुनाउन आज बिहीबार बसेको मन्त्री परिषदको निर्णय सुनाउन आयोजित पत्रकार सम्मेलनमा सरकारले काठमाडौँमा संक्रमित थपिँदै गएको र घना बस्तीमा थप जोखिम रहेकाले नाकामा थप कडाई गर्ने भएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवडाका अनुसार नाकामा कडाई गर्न सुरक्षा निकायले योजना बनाउनेछ। त्यस्तै देशैभरि कोरोनाको जोखिम बढ्दै गएकाले नागरिकले थप सतर्कता अपनाउनु पर्ने उहाँको भनाइ छ। आफूलाई सुचारू गर्नुपर्छ, नागरिक जीवनलाई सहज बनाउनुपर्छ। नागरिकहरूले आफ्नो स्वास्थ्य सुरक्षाको विषयमा आफै सचेत हुनुपर्दछ र हामीले पनि सरकारले पनि त्यसबारे सचेतना जगाउनुपर्छ। त्यसो भयो भने स्वास्थ्य सुरक्षा र आर्थिक क्रियाकलापलाई सँगसँगै अघि बढाउन सकिन्छ भन्ने मान्यतामा लकडाउन भन्ने शब्द हटाइयो र हामीले चाहिँ कतिपय क्रियाकलापलाई अर्को व्यवस्था नभएसम्म बन्द नै राखेका छौँ। यस्तै सरकारले वर्षात सुरु भइसके बाढी पहिरो जस्ता विपदमा परि मृत्यु भएका मृतकका परिवारलाई प्रति व्यक्ति 2 लाख उपलब्ध गराउने निर्णय गरेको छ। विपदमा परि मृत्यु भएका व्यक्तिलाई प्रति व्यक्ति 2 लाख रुपैयाँ र एक परिवारका एकजना भन्दा बढीको मृत्यु भएमा प्रति व्यक्ति 1 लाख थप गरी परिवारलाई रकम दिने एकद्वार प्रणाली मार्फत उपलब्ध गराइने बताएको छ। यस्तै अब विद्यालयहरूमा क्वारेन्टिन र आइसोलेसन वार्ड नबनाउने निर्णय पनि गरेको सरकारले भनेको छ। प्रति व्यक्तिहरू 1 लाखका दरले राहत रकम उपलब्ध गराउने व्यवस्था गरिएको छ। यसरी मृतकको परिवारलाई उपलब्ध गराउने राहत एकद्वार नीति अवलम्बन गरी उपलब्ध गराउने। संक्रमित बसेका भए निर्मलीकरण गर्ने तयारी गरेको छ। बैठकले चिकित्सा शिक्षा आयोग र शिक्षा मन्त्रालय अन्तर्गतको समितिका लागि 64 वटा राजपत्राङ्कित अस्थायी पदहरू खोल्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले भदौ 1 देखि विद्यालय भर्ना सुरु गर्ने निर्णय गरेको छ भने पठन पाठन सञ्चालन कार्ययोजना बनाउन शिक्षा मन्त्रालयलाई जिम्मेवारी समेत दिएको छ। कोरोना भाइरसको संक्रमण जारी रहँदा पनि सरकारले स्वास्थ्य मापदण्ड अपनाएर सार्वजनिक यातायात सञ्चालन गर्न अनुमति दियो। तर केही सार्वजनिक यातायातहरूमा मापदण्ड विपरीत यात्रुहरूलाई कुचेर आवत जावत गराउने गरिएको पाइएको छ। सुरक्षा मापदण्ड नअपनाउँदा जोखिम त बढ्छ नै, त्यसमाथि भाडा भने दोब्बर लिने गरेको सर्वसाधारणले गुनासो गरेका छन्। यति बेला म साङ्गाबाट रत्नपार्क जाने बसमा छु र बसमा केही छिन अगाडिसम्म पनि धेरैजनाको भिड थियो। अहिले केही खाली भएको छ। तपाईहरुले चाहिँ यो बसमा चढ्दाखेरि के सुरक्षा उपायहरू अपनाउनुहुन्छ? हाम्रो त अब ग्लोभ्स र सेनिटाइजर मास्क त अनिवार्य छ। अनि झर्ने बित्तिकै सबै गाडीमा एकपल्ट सेनिटाइजर युज गरिन्छ। अनि अब त्यही त हो नि, अब झर्दाखेरि अब ठाउँमा पुगिसकेपछि सेनिटाइजर युज दिइन्छ। अनि प्यासेन्जर चाहिँ कतिखेर त धेरै भिड हुने रहेछ। हाम्रो कस्तो हो भन्दाखेरि अब 60 वटा सिट छ, त्यसमा 40 वटा 35-40 जना मान्छे हाले हुन्छ। अहिले कोरोना संक्रमणको जोखिम चलिरहेको छ हैन? यस्तो बेलामा सार्वजनिक यातायात चढ्दाखेरि कतिको सुरक्षित महसुस गर्नुहुन्छ? के सुरक्षित भन्ने सर, अब एकजनाको भाडा डबल तिर्नुपर्छ भने छ। एउटा 3 जनाको सिटमा 3 जना बसेर आछौँ। यो भर्खर पनि आएको हामी। अब डर त भइहाल्छ। अब गाडीमा प्याकै प्राय उताबाट आउँदाखेरि त प्याकै हो, यहाँ पनि पुरै प्याकै थियो। डबल हामीले तिर्नुपर्छ भनेको राम्रो त्यो एकदमै भिड हो। आफू चाहिँ अब आफू कसरी सेफ हुने त्यो चाहिँ आफूले सोच्नुपर्छ। यति बेला हामी रत्नपार्कदेखि काँडागाडी जाने गाडीमा छौँ। तपाईहरु चाहिँ आफ्नो गाडीमा संक्रमणको जोखिमको बेला के सतर्कता अपनाउनु भएको छ? हामीले सेनिटाइजर, अब मास्क, त्यही ग्लोभ्स लगाएको छ। डर लाग्छ कि लाग्दैन? डर त लागिहाल्छ नि। डर त लागेर के नि, अब गाडी चलिसकेपछि त हिँड्नै पर्यो। सुरक्षित त छैन हैन। अब तपाईको कस्तो भने अब आफूले आफ्नो सुरक्षा आफै गर्ने हैन। सेनिटाइजर युज गर्ने, मास्क लगाउने, अब अलिकति दूरी कायम गर्ने, त्यही नै हो।
यात्रु कम भएर व्यवसायीलाई घाटा भयो भनेर यातायात व्यवसायीहरूले गाडीकै सङ्ख्या घटाउनेसम्मको निर्णय गरे। तर कतिपय यातायातको साधनहरूमा अहिले पनि यात्रुहरूलाई कोचेर यात्रा गराइँदैछ। यसले गर्दाखेरि एकातिर सर्वसाधारण सङ्क्रमणको जोखिम बढेको छ भने अर्कोतिर दोब्बरसम्मको भाडा पनि तिर्नु परिरहेको गुनासो गरिरहेका छन्। त्यसैले यसतर्फ सरकारवालाले ध्यान दिन जरुरी देखिन्छ। क्यामेरामा एमके श्रेष्ठको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। निर्मला बलात्कारपछि हत्याको घटनामा प्रमाण नष्ट गरेको र यातना दिएको अभियोग लागेका 8 प्रहरीले सफाई पाएका छन्। जिल्ला अदालत कञ्चनपुरले तत्कालीन एसपी डिलिराज विष्टसहित 8 जना प्रहरीलाई सफाई दिएको हो। न्यायाधीश गोपाल प्रसाद वास्तुलाको इजालसले निर्मलाको बलात्कारपछि हत्या भएको प्रमाण नष्ट गरेको र हिरासतमा रहेकालाई यातना दिएको नदेखिएकाले सफाई दिने फैसला सुनाएको हो। तत्कालीन कञ्चनपुर प्रहरीका एसपी डिलिराज विष्ट, डीएसपी अंगुर जीसी, डीएसपी ज्ञानबहादुर सेठी, इन्स्पेक्टर एकेन्द्र बहादुर खड्का, इन्स्पेक्टर जगदीश प्रसाद भट्ट, सही हरसिंह धामी, सही रामसिंह धामी र जवान चाँदनी साउद विरुद्ध पक्राउ परेकालाई यातना र प्रमाण नष्ट गरेको भन्दै सार्वजनिक न्याय विरुद्धको कसुर र यातना सम्बन्धी कसुरमा मुद्दा चलेको थियो। उनीहरू विरुद्ध निर्मलाकै आमा दुर्गादेवी पन्तले प्रमाण नष्ट गरेको आरोपमा उजुरी गरेका थिए भने प्रहरीले अभियुक्तका रूपमा प्रहरीले अभियुक्तका रूपमा सार्वजनिक गरेका दिलीप सिंह विष्टका तर्फबाट दाजु खड्ग सिंह विष्टले यातना विरुद्धको कसुरमा प्रहरीमा उजुरी दिएका थिए। 2 वर्ष अघि पन्तको बलात्कारपछि हत्या भएको थियो। 14औं महाधिवेशनको तयारीमा जुटेको कांग्रेसका सभापति शेरबहादुर देउवासँग संस्थापन इतर असन्तुष्ट बनेको छ। संस्थापन इतरले महाधिवेशन तोकिएपछि पनि आचार संहिता विपरीत सभापति देउवा विभाग गठन, आफू खुसी मापदण्ड विपरीत क्रियाशील सदस्यता वितरणमा लागेको आरोप लगाएको छ। पार्टी कार्यालय सानेपामा बिहिबार वरिष्ठ नेता रामचन्द्र पौडेल पछिले छुट्टै पत्रकार सम्मेलन गरेर आफ्नो असन्तुष्टि व्यक्त गर्नुभएको हो। सबै ठाउँमा गएको छैन, कताकति अब पठाएको भन्ने कुरा आएको छ। अब तर चाहिँ त्यो के भनेदेखि त्यो सबै ठाउँमा जान सकेको छैन। एउटा यो चाहिँ हाम्रो चाहिँ आपत्ति छ र चाहिँ यो चाहिँ पारदर्शी ढङ्गले यो चाहिँ हाम्रो क्रियाशील सदस्यताको चाहिँ यो चाहिँ वितरण हुनुपर्छ। यसअघि पौडेल समूहले पार्टी सभापति देउवालाई लिखित पत्र समेत बुझाएको छ। पत्र बुझाएर पौडेल समूहले कांग्रेस केन्द्रीय कार्यालयमै आफ्नै अलग्गै पत्रकार सम्मेलन समेत आयोजना गरेको थियो। नेता पौडेलले अधिवेशन नगरी भातृ संगठन र जनसम्पर्क समितिबाट महाधिवेशन प्रतिनिधि ल्याउन नपाइने अडान समेत राख्नु भएको छ। पार्टीको भोलिको प्रतिनिधित्व महाधिवेशनमा प्रतिनिधित्व हुन सक्छ, अधिवेशन नगरिकन प्रतिनिधित्व हुन सक्दैन। अधिवेशन नगर्ने भ्रातृ संस्थाहरूको अथवा चाहिँ विदेशी जनसम्पर्क समितिहरूको के अरे महाधिवेशनमा प्रतिनिधित्व हुन सक्दैन, मिल्दैन। पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेता पौडेलले कांग्रेसको नेतृत्वले विधानको अक्षरश पालना गरिनुपर्ने अडान समेत राख्नु भएको छ। महाधिवेशनसम्म संस्थापन इतर समूह एक भएर जाने उहाँको भनाइ थियो। उहाँले सभापतिको उम्मेदवार समेत 1 जना मात्र हुने जानकारी समेत दिनुभएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आफूलाई ज्यान मार्ने धम्की आएको बताउनु भएको छ। आज संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री भट्टले अमेरिकी सहयोग निकाय मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौताका विषयमा धम्की आएको बताउनु भएको हो। मन्त्री भट्टले एमसीसीको पक्षमा मतदान गरेमा बजाङबाट फोनमा टाउको काट्ने धम्की आएको उल्लेख गर्नु भएको छ।
गरिस् भने तेरो टाउको काटिन्छ भने शब्दै यही थियो। अनि मैले भाइ तपाईँले पढ्नु भएको छ यो भने किन पढ्नु पर्यो? पास नगर्ने भनेपछि नगर्ने, पढ्ने तेरो जिम्मा हो भनेपछि हाम्रो प्रवृत्ति त्यो भित्र के छ भन्ने कुरो नहेरिकन नबुझिकन हामी सुनाइको कुरोमा गइरहेछौँ। समितिको बैठकमा अरू सांसदले पनि एमसीसी पास गरे जे पनि हुन सक्ने भन्दै आफूहरूलाई धम्की आएको बताएका छन्। एमसीसी सम्झौता संसदमा विचाराधीन अवस्थामा रहेको छ। अमेरिकी सहयोग एमसीसीसँग नेपालले करिब 55 अर्ब रुपैयाँ अनुदानको परियोजना निर्माण गर्न सम्झौता गरेको थियो। यो सम्झौता संसदबाट पारित गराए 2077 असार 16 गतेबाट कार्यान्वयनमा लाने सरकारको प्रतिबद्धता थियो। तर सत्तारूढ नेकपाको आन्तरिक विवादका कारण कार्यान्वयन सुरु हुने मिति गुज्रिसक्दा पनि सम्झौता सँगै संसदबाट अनुमोदन गर्ने प्रक्रिया अघि बढेको छैन। सम्झौता अनुमोदनका लागि सरकारले 2076 असारमा प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता गराएको छ। अर्थ मन्त्रालयले एमसीसीको मुख्य कार्यालयलाई पत्र लेखेर कोभिड-19 संक्रमणलाई कारण देखाउँदै कार्यान्वयन सुरु हुने मिति सार्नका लागि समेत छलफल बढाउन आग्रह गरेको छ। लगातारको वर्षाका कारण देशभर बाढी, पहिरो र डुबान समस्याको रूपमा देखिएको छ। कतै बाढीले बस्ती बगाएको छ त कतै पहिरोले गाउँ नै पुरेको छ। यस्तै कैलालीमा बाढीले बगाउँदा 4 जना बेपत्ता भएका छन् भने 6000 बढी घर डुबानमा परेका छन्। जग्गा अतिक्रमणका कारण पानी निकास हुने नाला नै बन्द भएपछि कैलाली जलमग्न भएको छ। एक रिपोर्ट। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढी उपमहानगरपालिका डुबानको चपेटामा परेको छ। धन निकास नहुँदा विशालनगर, चटकपुर, बोराडाँडी लगायतका क्षेत्रहरू पुरै डुबानमा परेपछि स्थानीयहरूको बिचल्ली भएको छ। अविरल वर्षासँगै आएको बाढी बस्तीमा पस्दा कैलालीमा 6000 भन्दा बढी घर डुबानमा परेका छन्। जिल्ला प्रशासन कार्यालय कैलालीले दिएको जानकारी अनुसार 6320 घर डुबानमा परेको छ। जग्गा अतिक्रमणले गर्दा पानी निकास नभएर यो अवस्था आएको स्थानीयहरू बताउँछन्। नाला भाला कहीँबाट छैन, चारैतिरबाट यो विशालनगर सब डुबानमा छ। मेरो त कहिल्यै भरि थियो नि, योपाला त दुईटै बोतल डुबेर बच्चाहरूमा पानी हाल्दैछ हैन। जोशीपुरमा 2315, भजनी नगरपालिकामा 2180, टिकापुर नगरपालिकामा 825 र जानकी गाउँपालिकामा 1000 घर डुबान र विशालनगरका दर्जन बढी घरहरूमा पानी पसेको छ। घरै छोड्ने स्थितिमा छ, हाम्रो भित्रै गइसकेको छ पानी। निकास बनाउन बनाइन कि निकास हुन्छ, नाला सब बन्द गरिदियो, के हुन्छ यहाँ। चारैतिरबाट पानी बस्तीमा पस्न थालेपछि उनीहरू त्रसित बनेका छन्। पटक पटक उपमहानगरपालिका र सम्बन्धित निकायलाई डुबानको पीडा सुनाए पनि कसैबाट सुनवाई नभएको उनीहरूको दुखेसो छ। पटक पटक भन्दाखेरि पनि कोही पनि आउँदैनन्। पोर्खाल यस्तै सधैँ यस्तै हो यो ठाउँमा। धेरै वर्ष भइसक्यो हामीले कराउँदा नगरपालिकामा भन्यौँ, त्यहाँ ओडामा भन्यौँ, ओडा अध्यक्षलाई पनि पटक भनेकै हो, अहिलेसम्म एकचोटि पनि आएको छैन। यहाँ धनगढीका प्राकृतिक खोला नालाहरू अतिक्रमण गरी घर निर्माण गरिएका छन्। अतिक्रमणका कारण पानीको प्राकृतिक बहाव रोकिएपछि डुबानको समस्या बढेको जानकारहरू बताउँछन्। जो हाम्रा पुराना प्राकृतिक रूपमा बग्ने खोलाहरू छन् त्यसको अतिक्रमणलाई हटाएर त्यसको बहावहरू कहाँ अवरोधहरू छन्, त्यहाँ कहीँ फोहोर डम्पिङ भएर होला, कहीँ कसैले चाहिँ बाउन्ड्री वाल केही टहरा बनाएर पनि होला, यदि कसैले घर निर्माणै गरेका छ भने त्यसलाई पनि हटाएर तिनीहरूलाई चाहिँ सहज रूपमा बग्नु दियो भने हाम्रो यहाँ डुबान भए पनि केही घण्टामा पानी निकास हुने अवस्था छ। पछिल्ला केही वर्ष यता खोला नाला दोहन गर्ने काम बढेको छ। यसले प्राकृतिक विपत्तिका घटनाहरू बढाउने जानकारहरूको भनाइ छ। कैलालीबाट टिभी जर्नलिस्ट हिक्मत रावलको रिपोर्ट। रोजगारीको नाममा लाखौं नेपालीको नियति नै बन्यो कि गन बोक्न कि घन बोक्न विदेशी नै पर्ने। विदेशी भूमिमा लाखौं नेपाली पसिना र आँसु बगाउँदै मातृभूमिलाई रिमिटान्समा रमाउन लागि परेका छन्। तर त्यही विदेशबाट बेला बेलामा आउने खबरले भने आम नेपालीलाई आँसुको आहालमा डुबाउन बाध्य बनाउँदै आएको छ। एक रिपोर्ट। रोजगारीको सिलसिलामा साउदी अरेबियामा मृत्यु भएका एक नेपालीको शव परिवारले हेर्न समेत पाएनन्।
कि लास कि सासको आश गर्ने नेपाली समाजका एक युवा उतै कता विलीन बनाइए। कोरोनाले नभई अन्य बिमारले मृत्युवरण गरेका ती युवाको परिवारजन यतिखेर उनको यादहरू स्मरण गर्दै न्यायको भिख मागिरहेका छन्। कुनै पनि देशको परिवारको अनुमति बिना अर्को देशमा कसैको शव अन्त्येष्टि गर्न मिल्दैन। तर यहाँ कानुन विपरीत, ऐन विपरीत यस्तो घटना पनि भएको छ जहाँ एक नेपाली युवा साउदीमा मृत्यु भएका एक 27 वर्षीय नेपाली युवाको परिवारको अनुमति बिना नै, राज्यको अनुमति बिना नै एउटा अर्कै मुलुकको व्यक्तिको युवाको काम गर्न गएका युवाको शव अन्त्येष्टि गरेको छ। धादिङ गल्छी गाउँपालिका वडा नम्बर 4 का 27 वर्षीय मनोज खड्का 2076 भदौमा साउदी अरेबियाको एउटा रेस्टुरेन्टमा रोजगारीको सिलसिलामा पुगे। तर काम थालेको 7 महिनापछि चैत 3 गते सुतेकै अवस्थामा मृत्यु भएको खबर आयो। यही मेन पावरबाट चाहिँ उनी साउदी अरब गएका थिए र आफ्नो विभिन्न सपना बोकेर परिवारको आर्थिक जिम्मेवारी बोकेर उनी विदेश गएका थिए। तर उनले आफ्नो शव अन्त्येष्टिको लागि अन्तिममा भूमि, आफ्नो देशको भूमि पनि पाएका छैनन् उनले। लकडाउनले गर्दा शव उतै रोकियो। 5 महिनासम्म मनोजको शव कुरेका आफन्तले पटक पटक मेन पावर लगायत सरकारी निकायमा सम्पर्क गर्यो तर शव आएन। साउदीमा चाहिँ गएको भदौ, गत सालको 76 सालको भदौमा गएको। चैत 3 गते चाहिँ यस्तो घटना उता साउदीमा भयो। हार्ट एट्याक भएको, ओछ्यानमै सुत्दाखेरि यस्तो भएको खबर आयो। इन्डाइरेक्टली आयो, डाइरेक्ट रूपमा आएन। मलाई विदेशबाट कम्पनीले नदिने भन्ने कुरो भएको छ। लास्ट त्यतिकै जलायो। अब घरमा खबर सबर यताउता केही भएन। कुन दिन जलायो, के गर्यो त्यो पनि भएन होइन। त्यो पनि डिटेली सबै कुरो फोटो होला, भिडियो होला, त्यहाँ पुलिस रिपोर्टदेखि सबै हुन्छ नि त। शव ल्याउन विभिन्न निकाय धाइरहेको परिवारको पीडामाथि झन पीडा त त्यति बेला थपियो जब मनोजको शव परिवारको अनुमति बिना नै उतै अन्त्येष्टि गरियो। यहाँबाट कुरा बुझ्दाखेरि उता अन्त्येष्टि नै कम्पनीले गरिसक्यो भन्ने कुरा आएछ। अनि के हो भनेर बुझ्दाखेरि यहाँ आधिकारिक रूपमा वैदेशिक रोजगार विभागमा पनि आधिकारिक रूपमा आइरहन्छ, कुरा स्पष्ट भइरहन्छ। र अनि यहाँ यो मन्त्रालय, यो के अरे परराष्ट्र मन्त्रालयमा जाँदा पनि त्यहाँ पनि आधिकारिक कुरा आइरहन्छ। उनलाई साउदी पठाउने मेन पावरले भने साउदी सरकारले नै नेपाली दूतावासलाई जानकारी नै नदिई मनोजको शव अन्त्येष्टि गरेकोले आफूहरूलाई पनि केही जानकारी नभएको लाचारी व्यक्त गरेको छ। मैले मेरोबाट हुने प्रमाणहरू सबै उपलब्ध हुन्छ। मैले परराष्ट्रमा प्रमाण भन्दा नि तपाईले हाम्रो लास्ट जन स्वीकृति कसले दियो त्यो तपाईले हामीलाई त्यो प्रमाण दिनु पर्यो हैन। हाम्रो मान्छे कुन ठाउँमा गएर काम गरेर चाहिँ डेथ भयो त्यो कुरा तपाईले हामीलाई प्रुफ दिनु पर्यो हैन। एउटा ठाउँमा पठाएर अर्को ठाउँमा चाहिँ काम गरेर डेथ भएर चाहिँ राम्रो हुँदैन त्यो कुरा। मृतकका आफन्तले शव ल्याउन पहल गरिदिन मेन पावरमा पटक पटक सम्पर्क गर्दा समेत मेन पावरले बेवास्ता गरेको गुनासो गरेका छन्। लकडाउनको अवधिमा सबैभन्दा धेरै साउदीमा 58 जना नेपालीले ज्यान गुमाएका छन्, जसमध्ये 4 जनाको कोरोनाको कारण ज्यान गएको हो भने बाँकीको अन्य कारणले मृत्यु भएको सरकारी तथ्याङ्क छ। कोरोनाले नै मृत्यु भएका नेपालीको शव अन्त्येष्टि गर्न त परिवारको अनुमति चाहिन्छ भने मनोजको मृत्यु कोरोनाले नभएको पुष्टि भइसकेको छ। एउटा नेपाली युवामाथिको यो हृदय विदारक घटनाले वैदेशिक रोजगारीमा नेपालीले भोग्दै आएको कष्टको पराकाष्ठा चित्रित गरेको छ। यो त एउटा प्रतिनिधि घटना हो। नेपालमा यस्ता घटना जुन खाडी मुलुकमा गएर युवाहरूले उतै मृत्युवरण गर्ने र शव पनि समयमा नपाउने यो पीडादायी घटना धेरै छ। क्यामेरामा गोपाल पङ्गिनीका साथ रिया भण्डारी, काठमाडौँ। अब बिजनेस न्यूज। नेपाली बजारमा सुनको मूल्य 1 लाख नजिक पुगेको यो अहिलेसम्मकै उच्च रेकर्ड हो। प्रतितोला 79,000 रुपैयाँ पुगेको सुनले बिहिबार कीर्तिमान कायम गरेको हो। बुधबार प्रतितोला 98,500 रुपैयाँ तोकिएको सुनको मूल्य बिहिबार 500ले बढेको छ। सुनचाँदी व्यवसायी महासंघले तोकेको मूल्य नेपाली बजारको अहिलेसम्मकै उच्च हो। यस्तै बिहिबार तेजाबी सुनको मूल्य 98,560 रुपैयाँ पुगेको छ भने चाँदीको
मूल्य 1225 रुपैयाँ कायम भएको छ। त्यसयता सुनको मूल्य निरन्तर उकालो लागिरहेको छ। अन्तर्राष्ट्रिय बजारमा बिहीबार सुन प्रति औंस 1962.15 डलर कायम भएको छ। गत आइतबार सोही परिणामको सुन 1901.60 मा कारोबार भएको थियो। अब स्पोर्ट्स न्यूज। नेपाली क्रिकेटको कार्यकारी निकाय नेपाल क्रिकेट संज्ञानले भदौ पहिलो साताबाट राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षण सुरु गर्ने तयारी गरेको छ। सरकारले लकडाउन हटाएपछि भदौ 1 बाट अन्तर्राष्ट्रिय खेललाई प्रशिक्षणको अनुमति दिएपछि क्यानले राष्ट्रिय टिमको प्रशिक्षण थाल्ने तयारी गरेको हो। कोरोनाकै कारण पछिल्लो 4 महिनाबाट क्रिकेट गतिविधि ठप्प बनेको छ। तर सरकारले बनाएको मापदण्डका आधारमा क्यानले क्रिकेट चलायमान बनाउने तयारी गरेको छ। राष्ट्रिय टिमको प्रशिक्षण थाल्न स्वास्थ्य मन्त्रालयको सहयोगमा क्यानले खेलाडी र त्रिवी मैदानका कर्मचारीको कोरोनाको PCR परीक्षण गर्ने तयारी समेत गरेको छ। लकडाउनका कारण अहिले राष्ट्रिय टोलीका धेरै जसो खेलाडी गृह जिल्लामा छन् भने केही खेलाडी मात्रै काठमाडौँमा छन्। बाहिर रहेका खेलाडीलाई पनि काठमाडौँ भित्राउने क्यानले तयारी गरेको छ। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्यूज। उपत्यकामा 48 सहित देशभर 274 नयाँ कोरोना संक्रमित थपिए। मृत्यु हुनेको संख्या 52 पुग्यो। विराटनगर स्थित कोशी अस्पतालमा ओपीडी इन्चार्ज सहित 4 जना स्वास्थ्यकर्मी कोरोना संक्रमण पुष्टि। ओपीडी सेवा बन्द। 24 घण्टामा थप 227 जना कोरोना संक्रमण मुक्त। हालसम्म कोरोना संक्रमण भएर निको हुनेको संख्या 14,248 पुग्यो। काठमाडौँमा सुन र पिस्तोल फालेर भाग्ने 3 जना नवलपरासीबाट पक्राउ। घटनास्थल परिवर्तन गरेको प्रहरीकै आशंका। विद्यालयलाई क्वारेन्टिन र आइसोलेसनका रूपमा प्रयोग नगर्ने सरकारको निर्णय। शैक्षिक गतिविधि सुरु गर्ने तयारी। ओमानमा अल्पत्र नेपालीलाई सरकारले उद्धार उडान मार्फत स्वदेश ल्याउने। समस्यामा परेका नेपालीहरूले फारम भरी दूतावासमा पेश गर्न सकिने। लकडाउन अवधिको घर भाडा नउठाउन सर्वोच्चको आदेश। सरकार र 7 प्रदेशका मुख्यमन्त्रीको नाममा अन्तरिम आदेश जारी। उदयपुरको बेलाका नगरपालिकामा राजनीतिक दल र स्थानीयको धरना। जनप्रतिनिधिले आर्थिक अनियमितता गरेको आरोप। बाँकेको नेपालगञ्जमा प्रहरीद्वारा मास्क वितरण। कोरोना संक्रमणको जोखिमप्रति सचेत रहन सर्वसाधारणलाई आग्रह। कैलालीमा बाढीले बगाउँदा 4 जना बेपत्ता। 6000 बढी घर डुबानमा। निर्मला हत्याको घटनामा प्रमाण नष्ट गरेको आरोप खेपेका प्रहरीले पाए सफाई। आरोप पुष्टि हुन नसकेको कञ्चनपुर जिल्ला अदालतको ठहर। ज्यान मार्ने धम्की आएको उद्योग मन्त्री लेखराज भट्टको भनाई। एमसीसीको पक्षमा मतदान नगर्न चेतावनी दिएको उल्लेख। लगातारको वर्षाका कारण महाकाली नदीमा पानीको बहाव बढ्दै। नदी छेउछाउका दर्जनौं बस्ती डुबानको जोखिममा। डडेलधुराको अमरगढी नगरपालिका 5 मा भिरबाट स्कर्पियो खस्यो। स्कर्पियोमा सवार 2 जना घाइते। कपिलवस्तुको सुरै खोला नजिक पहिरो जाँदा पूर्व पश्चिम राजमार्ग अवरुद्ध। ठूलो पहिरो खसेकाले सडक खुलाउन समय लाग्ने प्रहरीको भनाई। कालीकोटको सानी त्रिवेणी गाउँपालिकामा पहिरो जाँदा 2 जनाको मृत्यु हुनेमा 60 वर्षीय परशुराम सञ्जाल र उनकी बुहारी 29 वर्षीय तारा सञ्जाल। मुगुको छायानाथ रारा नगरपालिकाले टोल शिक्षक पठाएर पढाइ सुरु गर्यो। पढाइ सुरु भएपछि विद्यार्थी र अभिभावक खुसी। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतद्वारा सीमानाकामा कडाई गर्न निर्देशन। सरकारवालाको उदासीनताका कारण समुदायमा कोरोनाको फैलिएको स्थानीयको आरोप। मुगुको छायानाथ सहकारीले सुरु गर्यो एम्बुलेन्स सेवा। दूरदराजमा रहेका सदस्यहरूलाई सुविधा दिने भनाई। रौतहटमा रासायनिक मलको चरम अभाव। 750 पर्ने बोरालाई 2000 सम्म असुली। 30,000 मेट्रिक टन चिनी आयात गर्न साल्ट ट्रेडिङ र खाद्यलाई अनुमति। आयात हुने चिनीमा 50% भन्सार छुट गरिने। भारतको मणिपुर राज्यमा उग्रवादीको आक्रमणमा परेर 3 भारतीय सैनिक मारिए। 6 जना घाइते। अफगान शान्तिवार्ता नयाँ चरणमा प्रवेश। 3 दिने युद्ध विराम घोषणा। र भारतमा कोभिड-19 संक्रमितको संख्या 15 लाख नाग्यो। 34,000 भन्दा बढीको मृत्यु।
अब एउटा रोचक प्रसङ्ग। चोरीको अभियोगमा अभियुक्तहरूलाई सजाय दिनु सामान्य हो, तर अचम्म चोरेर घाँस खाएको आरोपमा बाख्रामाथि समेत मुद्दा चलेको छ। हालै भारतको तेलङ्गानामा लुकीछुपी रुखको घाँस खाइदिएको आरोपमा 15वटा बाख्रामाथि मुद्दा दर्ता भएको छ र ती बाख्राहरूलाई हिरासतमा लिएर 3000 भारु जरिवानाको सजाय समेत भयो। तेलङ्गानाको भद्राडी कोठागुदेम जिल्लामा वृक्षारोपण अभियान अन्तर्गत रोपिएका बिरुवाहरू स्थानीय एक किसानले पालेका 15वटा बाख्राले खाइदिएका थिए। सरकारी अभियानमा रोपिएका बिरुवाहरू बाख्राले खाइदिएपछि आक्रोशित बनेका सरकारी अधिकारीहरूले ती बाख्रालाई पक्राउ गरे र बाख्रा विरुद्ध मुद्दा दर्ता गरे। नगरपालिकाका कर्मचारीहरूले पक्राउ गरेसँगै सुरुवातमा ती बाख्रालाई पिटेर सजाय दिएको थियो। 15वटै बाख्रालाई नगरपालिकाको कार्यालयमा बाँधेर राखिएको बताइएको छ। प्रत्येक बाख्रामाथि 3,000 भारूको दरले जरिवाना लगाइएको छ। उक्त जरिवाना रकम बाख्रा मालिकले तिर्नुपर्नेछ। त्यसका लागि बाख्रा मालिकलाई समेत सूचना जारी गरिएको छ। अहिलेसम्म ती बाख्रा दावी गर्नका लागि नगरपालिकामा कोही पनि नपुगेको बताइएको छ, जसका कारण नगरपालिकाका कर्मचारीहरूले नै बाख्राको रेखदेख गरिरहेका छन्। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। उपत्यकामा 48 सहित देशभर 274 नयाँ कोरोना संक्रमित थपिए। मृत्यु हुनेको संख्या 52 पुग्यो। बाँकेको समुदायमा कोरोना फैलिएको चिकित्सकको दावी। उपत्यकामा कोरोनाको जोखिम बढेसँगै नाकामा कडाई। विद्यालयमा क्वारेन्टाइन नबनाउने सरकारको निर्णय। बाढी पहिरोमा परि मृत्यु भएका परिवारलाई 2 लाख दिए। थप प्रति व्यक्तिहरू 1 लाखका दरले राहत व्यवस्था गरिएको छ। सार्वजनिक सवारी साधनले स्वास्थ्य मापदण्ड पालना नगर्दा कोरोनाको जोखिम बढ्यो। दोब्बर भाडा तिर्नु परेकोमा सर्वसाधारणको गुनासो। के सुरक्षित भने सर, अब एकजनाको भाडा डबल तिर्नुपर्छ भने छ। एउटा 3 जनाको सिट 3 जना बसेर छौँ। निर्मला हत्याको घटनामा प्रमाण नष्ट गरेको आरोप खेपेका प्रहरीले पाए सफाई। आरोप पुष्टि हुन नसकेको कञ्चनपुर जिल्ला अदालतको ठहर। र महाधिवेशनको तयारीमा जुटेको कांग्रेसमा विवाद। सभापति शेरबहादुर देवारे आचार संहिता उल्लङ्घन गरेको संस्थापनेतरको आरोप। विदेशी जनसम्पर्क समितिहरूको महाधिवेशनमा प्रतिनिधित्व हुन सक्दैन, मिल्दैन। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै गाली र तालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम जवाफ यसपछिको कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्कार। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।